नमस्कार साथीहरू, के तपाईलाई थाहा छ एसिया महादेशमा कति देशहरू छन्? अनि के तपाईलाई थाहा छ क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा ठूलो देश कुन हो? अनि के तपाईलाई थाहा छ क्षेत्रफलको आधारमा नेपाल एसियाको कतिऔं स्थानमा पर्दछ? आजको भिडियोमा हामी क्षेत्रफलको आधारमा एसियाका 20 ठूला देशहरूको बारेमा बताउँदै छौं र अन्त्यमा एसिया महादेशमा नेपालको स्थिति कस्तो छ यो पनि बताउने छौं। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईहरुलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौं। एसियाको परिचय। क्षेत्रफल तथा जनसंख्याको आधारमा हाम्रो पृथ्वीको सबैभन्दा ठूलो महादेश एसिया महादेश हो। यस महादेशमा 50 भन्दा बढी देशहरू रहेका छन्। एसिया महादेश पृथ्वीको उत्तरी गोलार्धमा रहेको छ। यो महादेश 10 डिग्री उत्तरी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश र 25 डिग्री पूर्वी देशान्तरदेखि 180 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। एसिया महादेशको कुल क्षेत्रफल 1,39,79,000 वर्ग किलोमिटर रहेको छ। यस महादेशको पूर्व पश्चिम लम्बाइ लगभग 9,600 किलोमिटर रहेको छ। त्यस्तै गरी यसको उत्तर दक्षिण चौडाइ भने 8,700 किलोमिटर रहेको छ। यस महादेशले पृथ्वीको कुल क्षेत्रफलको 29.4% क्षेत्रफल ओगटेको छ। यस महादेशमा विश्वको सबभन्दा धेरै जनसंख्या रहेको छ। त्यसैले यस महादेशलाई होम अफ मेन उपनाम समेतले चिन्ने गरिन्छ। किनभने विश्वको सबभन्दा धेरै जनसंख्या भएका देशहरू भारत तथा चीन पनि यसै महादेश अन्तर्गत पर्दछन्। यस महादेशमा संसारको सर्वोच्च शिखर सगरमाथा, संसारको सबभन्दा फराकिलो पठार पामिर, विश्वको सबभन्दा गहिरो ताल बैकाल ताल, विश्वको सबभन्दा ठूलो ताल क्यास्पियन सागर, विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलेचो ताल, विश्वको सबभन्दा लामो पर्खाल ग्रेट वाल अफ चाइना आदि रहेका छन्। त्यस्तै गरी यस महादेशमा विश्वको सबभन्दा चिसो ठाउँ भर्खोयाङ, विश्वको सबभन्दा धेरै पानी पर्ने ठाउँ चेरापुञ्जी आदि समेत यसै महादेशमा रहेका छन्। यति मात्रै होइन, विभिन्न प्रकारको हावापानी पाइने भएकोले यस महादेशलाई विषमताको महादेश उपनामले समेत चिन्ने गरिन्छ। यसै महादेशमा संसारको सबभन्दा अग्लो हिमालय पर्वतमाला समेत रहेको छ। एसियाका 20 ठूला देशहरू। नम्बर 20 मलेसिया। क्षेत्रफलको आधारमा एसियाको 20औं सबभन्दा ठूलो देश मलेसिया हो। यस देशको राजधानी क्वालालम्पुर हो। मलेसिया, जसको कुल क्षेत्रफल लगभग 3,30,803 वर्ग किलोमिटर रहेको छ। यस देशले एसिया महादेशको लगभग 0.7% क्षेत्रफललाई ओगटेको छ। नम्बर 19 भियतनाम। एसिया महादेश अन्तर्गत पर्ने भियतनाम एसिया महादेशको 19औं ठूलो देश हो। यस देशको राजधानी होनाइ हो। भियतनामको कुल क्षेत्रफल लगभग 3,31,212 वर्ग किलोमिटर रहेको छ। भियतनाम दक्षिण पूर्वी एसिया अन्तर्गत पर्दछ। लगभग 100 मिलियन जनसंख्या रहेको यो देश जनसंख्याको आधारमा भने संसारको 15औं स्थानमा पर्दछ। नम्बर 18 फिलिपिन्स। क्षेत्रफलको आधारमा एसिया महादेशको 18औं ठूलो देश फिलिपिन्स हो। यस देशको राजधानी मनिला हो। यस देशको कुल क्षेत्रफल लगभग 3,43,448 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशको दक्षिण पूर्वी भागमा पर्दछ। यस देशको आधिकारिक नाम रिपब्लिक अफ फिलिपिन्स हो। यस देशको सबभन्दा ठूलो सहर चाहिँ क्विजोन सिटी हो। यो एक टापु राष्ट्र समेत हो। नम्बर 17 जापान। विज्ञान तथा प्रविधिको क्षेत्रमा पुरै संसारमा एकदमै अगाडि रहेको जापान एसिया महादेशको 17औं ठूलो देश हो। यस देशको राजधानी टोकियो हो। जापान लगभग 3,77,915 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो देश एसिया महादेशको पूर्वी क्षेत्रमा रहेको छ। यो देश 4 ठूला तथा अन्य ससाना द्वीपहरू मिलेर बनेको छ। नम्बर 16 इराक। एसिया महादेश अन्तर्गत पर्ने इराक क्षेत्रफलको आधारमा एसिया महादेशको 16औं ठूलो देश हो। यस देशको राजधानी बगदाद हो। यस देशको कुल क्षेत्रफल 4,38,317 वर्ग किलोमिटर रहेको छ। यो देश मध्य पूर्व एसियामा पर्दछ। यस देशका अधिकांश मानिसहरू इस्लाम धर्म मान्दछन्। नम्बर 15 उज्बेकिस्तान। क्षेत्रफलको आधारमा एसियाको 15औं ठूलो देश उज्बेकिस्तान हो। यस देशको राजधानी तास्कन्द हो। तास्कन्द उज्बेकिस्तानको सबभन्दा ठूलो सहर पनि हो।
उज्बेकिस्तानको क्षेत्रफल 4,47,400 वर्ग किलोमिटर रहेको छ। यो देश मध्य एसियामा पर्दछ। यो एक भूपरिवेष्टित देश पनि हो। नम्बर 14 तुर्कमेनिस्तान। एसिया महादेश अन्तर्गत पर्ने तुर्कमेनिस्तान क्षेत्रफलको आधारमा एसियाको 14औं ठुलो देश हो। यस देशको राजधानी अश्गाबाद हो। यस देशको कुल क्षेत्रफल 4,88,100 वर्ग किलोमिटर रहेको छ। तुर्कमेनिस्तान, जसलाई तुर्कमेनिया नामले समेत चिन्ने गरिन्छ, यो देश मध्य एसिया अन्तर्गत पर्दछ। यस देशसँग सिमाना जोडिएका देशहरू अन्तर्गत अफगानिस्तान, इराक, उज्बेकिस्तान, तजाकिस्तान तथा यसको पश्चिमी सिमाना चाहिँ क्यास्पियन सागरसँग जोडिएको छ। तुर्कमेनिस्तान एसिया महादेशको 14औं सबैभन्दा ठुलो देश हो। नम्बर 13 थाइल्यान्ड। क्षेत्रफलको आधारमा थाइल्यान्ड एसिया महादेशको 13औं सबैभन्दा ठुलो देश हो। यस देशको राजधानी बैंकक हो। थाइल्यान्ड 5,13,120 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। धेरै नेपालीहरूको रोजाइमा पर्ने थाइल्यान्डमा प्रत्येक वर्ष धेरै मानिसहरू घुम्नका लागि समेत जाने गरेका छन्। नम्बर 12 यमन। क्षेत्रफलको आधारमा एसिया महादेशको 12औं सबैभन्दा ठुलो देश चाहिँ यमन हो। यस देशको राजधानी साना हो। यमनको कुल क्षेत्रफल 5,27,968 वर्ग किलोमिटर रहेको छ। यो देश मध्यपूर्व एसिया अन्तर्गत पर्दछ। यो देश अरब प्रायद्वीपको दक्षिण पश्चिम भागमा पर्दछ। नम्बर 11 अफगानिस्तान। एसिया महादेश अन्तर्गत पर्ने अफगानिस्तान क्षेत्रफलको आधारमा एसिया महादेशको 11औं सबैभन्दा ठुलो देश हो। यस देशको राजधानी काबुल हो। अफगानिस्तानको कुल क्षेत्रफल लगभग 6,52,230 वर्ग किलोमिटर रहेको छ। अफगानिस्तान दक्षिण एसिया अन्तर्गत पर्दछ। यो देश सार्कको सबभन्दा पछिल्लो सदस्य राष्ट्र पनि हो। यस देशका छिमेकी देशहरूमा भारत, पाकिस्तान, चीन, किर्गिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान तथा इरान रहेका छन्। नम्बर 10 म्यानमार। क्षेत्रफलको आधारमा एसिया महादेशको 10औं सबैभन्दा ठुलो देश चाहिँ म्यानमार हो। म्यानमार, जसलाई बर्माको नामले समेत चिन्ने गरिन्छ, यस देशको राजधानी भनेको चाहिँ नेपिडा हो। यस देशको कुल क्षेत्रफल 6,76,578 वर्ग किलोमिटर रहेको छ। म्यानमार दक्षिण एसिया अन्तर्गत पर्दछ। यस देशमा धेरै नेपालीहरूको समेत बसोबास रहेको छ। नम्बर 9 टर्की। क्षेत्रफलको आधारमा एसिया महादेशको 9औं सबैभन्दा ठुलो देश चाहिँ टर्की हो। यस देशको राजधानी अंकारा हो। यो टर्कीको सबैभन्दा ठुलो सहर पनि हो। टर्कीको कुल क्षेत्रफल लगभग 7,83,562 वर्ग किलोमिटर रहेको छ। टर्की युरेसिया अन्तर्गत स्थित एक देश हो। यस देशको अधिकांश क्षेत्र एसिया महादेशमा परे तापनि यसको केही भाग भने युरोपमा समेत पर्दछ। यो एक मुस्लिम बाहुल्यता भएको देश पनि हो। नम्बर 8 पाकिस्तान। एसिया महादेश अन्तर्गत पर्ने पाकिस्तान एसिया महादेशको क्षेत्रफलको आधारमा 8औं सबैभन्दा ठुलो देश हो। यस देशको राजधानी इस्लामाबाद हो। यस देशको कुल क्षेत्रफल 7,96,095 वर्ग किलोमिटर रहेको छ। यो एक इस्लामिक देश हो। लगभग 21 करोड जनसङ्ख्या रहेको यो देश संसारको 5औं सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश अन्तर्गत समेत पर्दछ। नम्बर 7 इन्डोनेसिया। एसिया महादेश अन्तर्गत रहेको इन्डोनेसिया क्षेत्रफलको आधारमा एसियाको 7औं ठुलो देश हो। यस देशको राजधानी सहर जकार्ता हो। लगभग 17,000 भन्दा बढी टापुहरू मिलेर बनेको इन्डोनेसियामा सुमात्रा, जावा लगायतका टापुहरू रहेका छन्। यस देशको कुल क्षेत्रफल 14,88,509 वर्ग किलोमिटर रहेको छ। नम्बर 6 मङ्गोलिया। क्षेत्रफलको आधारमा एसिया महादेशको 6औं सबैभन्दा ठुलो देश चाहिँ मङ्गोलिया हो। मङ्गोलियाको राजधानी उलानबाटर हो। यस देशको कुल क्षेत्रफल लगभग 15,64,116 वर्ग किलोमिटर रहेको छ। यो देश मध्यपूर्व एसिया अन्तर्गत पर्दछ। यस देशसँग सिमाना जोडिएका छिमेकी देशहरूमा रुस, चीन रहेका छन्। क्षेत्रफलको आधारमा ठुलो रहे तापनि जनसङ्ख्या भने मङ्गोलियाको एकदमै कम रहेको छ। नम्बर 5 इरान। एसिया महादेश अन्तर्गत रहेको इरान एसिया महादेशको क्षेत्रफलको आधारमा 5औं सबैभन्दा ठुलो देश हो। यस देशको राजधानी तेहरान हो। इरानको कुल क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशको दक्षिण पश्चिम भाग अन्तर्गत पर्दछ। यस देशलाई पहिला पर्सिया नामले समेत चिन्ने गरिन्थ्यो।
नम्बर 4 साउदी अरब। क्षेत्रफलको आधारमा एसिया महादेशको चौथो सबभन्दा ठुलो देश चाहिँ साउदी अरब हो। साउदी अरबको राजधानी भनेको रियाद हो। यस देशको कुल क्षेत्रफल 21,49,690 वर्ग किलोमिटर रहेको छ। मध्यपूर्व एसियामा रहेको साउदी अरब एक मुस्लिम देश हो। प्राकृतिक रूपमा यस देशमा एउटा पनि नदी छैन, तर यहाँ कच्चा तेलको भने धेरै उत्पादन गरिन्छ। यो धेरै कच्चा तेल निर्यात गर्ने देश अन्तर्गत समेत पर्दछ। नम्बर 3 कजाकिस्तान। क्षेत्रफलको आधारमा एसियाको तेस्रो सबभन्दा ठुलो देश कजाकिस्तान हो। यस देशको राजधानी सहर नर सुल्तान हो। यस देशको कुल क्षेत्रफल लगभग 27,24,900 वर्ग किलोमिटर रहेको छ। एसियाको तेस्रो ठुलो देश अन्तर्गत रहेको कजाकिस्तान संसारको 9औं सबैभन्दा ठुलो देश पनि हो। यो देश संसारको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र समेत हो। नम्बर 2 भारत। क्षेत्रफलको आधारमा एसिया महादेशको दोस्रो सबैभन्दा ठुलो देश चाहिँ भारत हो। यस देशको राजधानी सहर नयाँ दिल्ली हो। भारतको कुल क्षेत्रफल लगभग 32,87,263 वर्ग किलोमिटर रहेको छ। यो देश दक्षिण एसिया अन्तर्गत पर्दछ। यो नेपालको एक छिमेकी देश पनि हो। यो देश क्षेत्रफलको आधारमा विश्वको 7औं सबभन्दा ठुलो देश पनि हो। त्यस्तै गरी यो देश जनसङ्ख्याको आधारमा संसारको सबभन्दा ठुलो देश पनि हो। यहाँ लगभग 145 करोड मानिसहरूको बसोबास रहेको छ। नम्बर 1 चीन। क्षेत्रफलको आधारमा चीन एसिया महादेशको सबभन्दा ठुलो देश हो। यस देशको राजधानी बेजिङ हो। हाम्रो नेपालको उत्तरतिर रहेको छिमेकी देश चीनको कुल क्षेत्रफल लगभग 95,96,261 वर्ग किलोमिटर रहेको छ। एसिया महादेशको दक्षिण पूर्वी भागमा रहेको चीन विश्वको तेस्रो सबभन्दा ठुलो देश पनि हो। त्यस्तै गरेर जनसङ्ख्याको आधारमा यो देश भारतपछि दोस्रो स्थानमा पर्दछ। एसिया महादेशमा नेपालको स्थिति। लगभग 1,47,516 वर्ग किलोमिटर क्षेत्रफल रहेको हाम्रो देश नेपाल क्षेत्रफलको आधारमा एसिया महादेशको 27औं स्थानमा पर्दछ। 3 तिरबाट भारत र 1 तिरबाट चीनसँग सिमाना जोडिएको नेपाल एक भूपरिवेष्टित देश हो। नेपालले एसिया महादेशको 0.3% भूभाग तथा विश्वको 0.03% भूभाग ओगटेको छ। नेपालको राजधानी काठमाडौँ हो। यो देशको सबभन्दा ठुलो सहर पनि हो। साथीहो, यी थिए एसिया महादेशका 20 ठुला देशहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरुमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौं। हस्त नमस्ते।